हे वेलकम ब्याक। म सुरुमै भनिदिन्छु कि अब हामीले यसमा बबालै दामी कुरा हेर्नेवाला छौँ, क्रिप्टोग्राफी हेर्नेवाला छौँ। यस्तो बबाल दामी कुरा मतलब हामीले एउटा कुरा भन्न एक्चुअलमा खोजिरहेको थियो, तर त्यो कुरालाई हामी लुकाएर कसरी लाने त बबाले दामी कुरा भन्नेवाला छौँ, सिक्नेवाला छौँ। लेट्स लर्न अबाउट दिस। सो प्रिन्सिपल अफ क्रिप्टोग्राफी भनेको के भन्दा साइन्स एन्ड आर्ट अफ ट्रान्सफरिङ म्यासेजेस टु मेक देम सेक्योर एन्ड इम्युन टु अट्याक्स। मतलब सिम्पल कुरालाई मतलब त्यो म्यासेजलाई हामीले अरूले चाहिँ नबुझ्ने भाषामा कसरी बनाउने, त्यो नै के हो त एउटा कला नै क्रिप्टोग्राफी हो। ठिक छ, त्यो पछाडिको साइन्स चाहिँ क्रिप्टोग्राफी हो। क्रिप्टोग्राफीका कम्पोनेन्ट्सहरू के छन्? लेट्स दिस इज द एउटा बेसिक कम्पोनेन्ट स्ट्रक्चर अफ द क्रिप्टोग्राफी, जहाँ चाहिँ सेन्डरले एउटा प्लेन टेक्स्ट म्यासेज हेलो आई लभ यु राजा पठाउन सक्छ र त्यसलाई चाहिँ हामी कुनै एउटा कीको युज गरेर इन्क्रिप्सन गर्छ। इन्क्रिप्सन गर्नु भनेको के हो हामी हेर्ने नै हाल्नेछौँ। इन्क्रिप्सन गर्छ मतलब र साइफर टेक्स्टमा कन्भर्ट गर्छ। त्यो साइफर टेक्स्ट चाहिँ अब इन्टरनेटमा पठाइन्छ, हामी ट्रान्सफर गरिन्छ, एक ठाउँबाट अर्को ठाउँमा लिएर गइन्छ। त्यसपछि त्यसलाई फेरि डिक्रिप्ट गर्छ र रिसिभरले फेरि हामीले जे पठाएको हेल्लोलाई अर्कै थरी बनाएर पठाइन्छ र अनि उता पुर्याएर उसले हेल्लो नै लिन्छ। प्लेन टेक्स्ट भनेको ओरिजिनल म्यासेज हो बिफोर बिङ ट्रान्सफर्म म्यासेजलाई हामीले साइफर टेक्स्ट भनिन्छ। इन्क्रिप्सन भनेको प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा लाने प्रोसेस चाहिँ के हो त इन्क्रिप्सन हो, अनि साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा लाने प्रोसेस चाहिँ डिक्रिप्सन हो। एउटा की भनेको के भन्दा इज अ नम्बर द्याट द इन्क्रिप्सन र डिक्रिप्सन अल्गोरिदम अपरेट्स अन। इन्क्रिप्सन र डिक्रिप्सन अल्गोरिदमले अपरेट्स गरेर त्यो के दिन्छ त हामीलाई साइफर टेक्स्ट दिन्छ, त्यो एउटा की हो। ठिक छ, र अनि क्रिप्टोग्राफी हामीसँग दुई टाइपको छ, सिमेट्री क्रिप्टोग्राफी र असिमेट्रिक की क्रिप्टोग्राफी। सिमेट्रिक की क्रिप्टोग्राफी भनेको सिक्रेट की क्रिप्टोग्राफी हो, मतलब एउटै की हुन्छ र त्यही एउटै की चाहिँ सेन्डर र रिसिभरको यो इन्क्रिप्सन र डिक्रिप्सन प्रोसेसमा युज हुन्छ। सेम की दुइटैमा युज हुन्छ। असिमेट्रिक की भनेको पब्लिक की क्रिप्टोग्राफी पनि भनिन्छ यसलाई। यसमा चाहिँ दुईवटा की युज गरिन्छ, एउटा प्राइभेट की र अर्को पब्लिक की। एउटा मान्छेको लेट्स सपोज एउटा मान्छेको दुईवटा की हुन्छ, एउटा प्राइभेट की हुन्छ र अर्को पब्लिक की हुन्छ। अनि प्राइभेट कीले के गर्छ त भाइ, प्राइभेट कीले चाहिँ उसले डिक्रिप्सन गर्न युज गर्छ र उसको त्यो पब्लिक की चाहिँ उसले सबैलाई थाहा दिया हुन्छ। र अनि त्यो पब्लिक कीले चाहिँ के गरिन्छ भन्दाखेरि जसले पनि उसलाई म्यासेज पठाउन चाहन्छ उसकै पब्लिक की युज गरेर उसलाई इन्क्रिप्ट गरिन्छ। अझै धेरै हामीले हेर्नेवाला छौँ। ठिक छ, सो लेट्स लर्न अबाउट सिमेट्रिक की क्रिप्टोग्राफी एन्ड इट्स बबालै दामी टाइप चाहिँ एउटा डाटा इन्क्रिप्सन स्ट्यान्डर्ड। योभन्दा अगाडि यही भिडियोमा हामी के सिकौँ भन्दाखेरि सुरुमा ट्रेडिसनल वेमा कसरी हुन्थ्यो भन्ने कुराहरू सिकौँ। कुरा ठिक छ, ओके यसमा केही बेसिक कुराहरू छन् जुन कुरा हामीले जान्यौँ भने डाटा इन्क्रिप्सन डिएस अल्गोरिदम हामीले मजाले बुझ्न सकिन्छ। ठिक छ, त्यही र पहिला ट्रेडिसनल वेमा सिफर मतलब कसरी इन्क्रिप्सन गरिन्थ्यो भन्दाखेरि दुईवटा तरिका थियो, एउटा सब्स्टिट्युसन र ट्रान्सपोजिसन। यो इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा पनि त्यो कुराहरूको लागि बेसिक कुरा र अनि बुझ्दाखेरि राम्रो भनेर मैले यहाँ छिराएको मात्र हो। सब्स्टिट्युसन र ट्रान्सपोजिसनबाट गरिन्थ्यो। सब्स्टिट्युसनमा मोनो अल्फाबेटिक र पोली अल्फाबेटिक हुन्थ्यो। मोनो अल्फाबेटिक भनेको सपोज अब यो चाहिँ क्यारेक्टर बेस्ड हो। यो ट्रेडिसनल भनेको चाहिँ क्यारेक्टर ओरिएन्टेड थिए। त्यतिखेर कम्प्युटरहरूको जमाना आइसकेका थिएनन्, बिटमा रिप्रेजेन्ट गर्ने सिस्टम आइसकेको थिएन, त्यही भएर तिनीहरू चाहिँ क्यारेक्टर ओरिएन्टेड थिए। मलाई लाग्छ तपाईँहरूले यदि सानोमा चाहिँ के अरे त्यो टटवाला ल्याङ्ग्वेज हुन्थ्यो नि, टलाई टट मलाई आउँदैन है, तपाईँलाई आउँछ भने कमेन्ट गर्नु होला। हो त्योवाला ल्याङ्ग्वेज बोल्नु भएको थियो नि, त्यो पनि एउटा इन्क्रिप्सन नै थियो। पर्फेक्ट, त्यो पनि एउटा क्रिप्टोग्राफी नै थियो, इन्क्रिप्सन नै थियो। त्यो बुझ्दैन थियो अरूले, त्यहाँ के अरे टकेटेरो के अरे ओके टरो मतलब त्यो पछाडिको वर्डहरू मिलाएर लेटर मिलाएर चाहिँ वर्ड बनाउँदो रहेछन् होइन। ल ठिक छ, ओके पर्फेक्ट। सो त्यसरी हुन्थ्यो, मतलब क्यारेक्टर ओरिएन्टेड थियो। र क्यारेक्टर ओरिएन्टेड मतलब सपोज हेल्लोमा चाहिँ मोनो अल्फाबेटिक भनेको यो रिपिटेड लेटरलाई पनि एउटै उसले सेम क्यारेक्टरले रिप्लेस गर्ने। अब हामी एउटा मान्ने सपोज याचलाई एले रिप्लेस गरौँ, अनि ईलाई बीले गरौँ, याललाई सीले गरौँ, अनि याल र दुइटै याललाई चाहिँ सीले रिप्लेस गर्ने चाहिँ मोनो अल्फाबेटिक हो। पोली अल्फाबेटिक भनेको एउटै क्यारेक्टरलाई धेरैवटा अरू क्यारेक्टर राख्न मिल्ने, जस्तो यहाँ यो पोजिसनको याल र यो पोजिसनको याललाई हामीले फरक क्यारेक्टरले युज गर्न सक्नेलाई चाहिँ पोली अल्फाबेटिक भनिन्छ। र यो सब्स्टिट्युसनको पनि एउटा दामी भनेको सिफ्ट साइफर छ, जसलाई चाहिँ सिजरले युज गरे भएर सिजर साइफर पनि भनिन्छ। ठिक छ, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइफरमा चाहिँ सिफ्ट गर्ने, कति बिटले सिफ्ट गर्ने भन्ने कुरा चाहिँ हुन्छ। ठिक छ, अनि गएर अर्को ट्रान्सपोजिसन साइफर छ हामीसँग। यसमा चाहिँ के गरिन्छ,
ओके ट्रान्सपोजिसन साइफरमा चाहिँ जस्तो सिफ्ट साइफरमा चाहिँ हामी के गर्न सकिन्थ्यो भन्दाखेरि हेल्लोलाई चाहिँ कुनै पनि लेटर सपोज अब 15वटा क्यारेक्टर डाउनले चाहिँ सिफ्ट गर्ने भनेपछि याजभन्दा पछाडि 15 लेटर पछाडि कुनवाला लेटर पर्छ त्यसले चाहिँ यासलाई रिप्रेजेन्ट गर्ने इलाई गर्ने र अनि 26 भन्दा पर पुग्यो भने चाहिँ फेरि एबाट स्टार्ट गरेर त्यसरी जुन पर्छ त्यसरी सिफ्ट गरेर गर्ने चाहिँ सिफ्ट साइफर थियो। यसमा चाहिँ अब डिक्रिप्ट गर्नु पर्यो भने चाहिँ अपवाला पोलिसी लगाउने, डाउनवाला लगाएर इन्क्रिप्ट गर्यो, अपवाला लगाएर उस गर्यो। ट्रान्सपोजिसनमा चाहिँ यसरी सब्स्टिट्युट हुँदैन, यसमा चाहिँ लोकेसन चेन्ज हुन्छ। जस्तो हेल्लोलाई नै हामीले अब के गर्ने त, हेल्लोलाई अब के गर्ने त, यो सेकेन्डवालालाई फर्स्टमा ल्याउने, थर्डवालालाई सेकेन्डमा यसरी, अनि यसलाई फोर्थमा लाने, फिफ्थमा लाने भनेर यसरी हामीले याल ओ याल गराएर यसरी हेल्लोलाई इन्क्रिप्ट गर्न सकिन्छ। यो कुरा भने ट्रान्सपोजिसन थियो, ठिक छ। र अरू मोडर्न साइफरहरू के छन् त भन्दाखेरि यी कुराहरू मोडर्न साइफरहरू चाहिँ बिट ओरिएन्टेड छन्। अब चाहिँ बिट ओरिएन्टेड छन्। किन बिट ओरिएन्टेड छन् भन्दाखेरि अब चाहिँ हामीले क्यारेक्टरलाई पनि बिटमा रिप्रेजेन्ट गर्न थालियो नि त, हामीले स्ट्रिङलाई पनि रिप्रेजेन्ट गर्न थाल्यो नि त, बिटमा रिप्रेजेन्ट गरेर कम्प्युटराइज सिस्टम गर्न थाल्यो। त्यही भएर अब मोडर्न छन्, जसमा हामीसँग याक्सर साइफर छ, रोटेसन साइफर, सब्स्टिट्युसन साइफर र ट्रान्सपोजिसन साइफर। याक्सर साइफर दामी छ। किन दामी छ भन्दाखेरि इन्क्रिप्सन र डिक्रिप्सन आर सेम। मतलब तपाईँले ए याक्सर बी गरेर सी निकाल्नु भयो भने सीसँग तपाईँले अब ए याक्सर सी गर्नुभयो भने यसले बी दिन्छ क्या। दामी कुरा यो छ, मतलब कुरा बुझ्नुभयो होला। यो कुरा चाहिँ हामीले डी यासमा युज गर्नेवाला छौँ। अर्को चाहिँ हामीसँग रोटेसन साइफर। रोटेसन साइफरमा के छ त भन्दाखेरि लेफ्ट र राइट रोटेट गर्ने, अनि यो चाहिँ अब किड र किलेस दुइटै हुन मिल्छ। किडमा चाहिँ नम्बर अफ रोटेसन कति नम्बर अफ क्यारेक्टरले रोटेसन गर्ने त्यो कुरा डिफाइन गर्छ किले भने, किलेसमा चाहिँ नम्बर अफ रोटेसन फिक्स हुन्छ, मतलब कतिवटा बिट अनुसारले रोटेट गर्ने त्यो कुराहरू फिक्स हुन्छ, ठिक छ। र अनि रोटेसन साइफरको पनि एउटा दामी कुरा के छ भने सपोज तपाईँको 4वटा नम्बर छ, 4वटा एबिसिडी हो भने तपाईँले यसलाई रोटेट गर्नुहोस्। रोटेट गर्दा 3चोटिसम्म रोटेट गर्दाखेरि ओके, त्यो चाहिँ अब इन्क्रिप्टेड जस्तो हुन जान्छ। तर यसलाई तपाईँले यहाँ नै चोटि मतलब 4चोटि नै रिपिट रोटेट गर्नुभयो भने ओरिजिनल स्ट्रिङ फाइन्ड आउट गर्नुहुन्छ, ठिक छ। ओरिजिनल स्ट्रिङ नै आउँछ। सब्स्टिट्युसन साइफर छ अर्को। यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एन बिट इनपुट स्ट्रिम लिएर याम बिट आउटपुट लिन्छौँ। र अब यसमा चाहिँ याम र याम मतलब जति इनपुट लिएको त्यति नै आउटपुट हुनुपर्छ भन्ने छैन। त्यो बिच हामीले यसमा केही एउटा फङ्सनले डिफाइन गरेर हुन्छ जसले चाहिँ याम बिटलाई याम आउटपुटमा चाहिँ म्याप गरे हुन्छ, ठिक छ। यो पनि किलेस हो। र अनि युज इन इन्टरमिडिएट स्टेजेस अफ इन्क्रिप्सन, यसलाई इन्टरमिडिएट स्टेजमा युज गर्न सकिन्छ। हाम्रो डिएसए अल्गोरिदमले युज गर्छ। पर्फेक्ट। ट्रान्सपोजिसन साइफर छ पी-बक्स, मतलब पर्म्युटेसन बक्स हो। यसमा चाहिँ अब पोजिसनहरूलाई यताउता गर्नु भनेको चाहिँ ट्रान्सपोजिसन पर्म्युटेसन हो। यो चाहिँ 3वटा टाइपको हुन्छ, स्टेट, एक्सपान्सन र कम्प्रेसन। लेट्स सी दिस। सो स्टेट पर्म्युटेसनमा के हुन्छ त भन्दाखेरि जति इनपुट छ त्यति नै आउटपुट हुन्छ, सेम नम्बर अफ इनपुट एन्ड आउटपुट हुन्छ। एक्सपान्सनमा थोरै इनपुट बिट हुन्छ र धेरै आउटपुट बिट चाहिँ एक्सपान्सन भयो नि त, आउटपुटमा धेरै आउटपुट बिट हुन्छ। र अनि दिस इज कम्प्रेसन। अर्को हुन्छ हामीसँग कम्प्रेसन पर्म्युटेसन, जसमा चाहिँ हामी के गर्छौँ त धेरै इनपुट बिटबाट थोरै आउटपुट बिट चाहिँ युज गर्छौँ। यो पनि 3वटै पर्म्युटेसन बक्सहरू युज हुन्छ। र अर्को राउन्ड सिफर छ। राउन्ड सिफर भनेको एउटै आइटरेसनलाई राउन्डमा चलाउने। र अनि अब डिएस अल्गोरिदम अब हामीले सिक्नेवाला छौँ। पर्फेक्ट।